नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश सरकारमा राजनीतिक तरङ्ग कायमै, मन्त्री परिषद तेस्रो पटक हेरफेर, एमालेका 2 जना सांसदद्वारा पदबाट राजीनामा। नेपालमा कोरोना संक्रमण र मृत्यु दरले दैनिक नयाँ रेकर्ड बनाउँदै आज 58 जना संक्रमितको मृत्यु, 8600 व्यक्तिमा संक्रमण। संक्रमितको चाप बढ्दै गएपछि भेरी अस्पतालमा जनशक्ति थपिँदै वैशाख महिना यता 2311 जनाले संक्रमणलाई जितेर घर फर्किए। भारतमा कोरोना भाइरसले निम्त्याएको भयावह कायमै, मृत्यु हुने संक्रमितको संख्या लगातार वृद्धि, आज मात्रै 3700 को मृत्यु। र नेपाली क्रिकेटका ओपनर कुशल भुर्तेल आइसिसीको प्लेयर अफ द मन्थ अवार्डका लागि मनोनित, आइसिसीको वेब पोर्टलबाट भोट गर्न सकिने। समाचार अब विस्तारमा। मुख्यमन्त्री शङ्कर पोखरेलको नेतृत्वमा गत वैशाख 19 गते गठन भएको लुम्बिनी प्रदेश सरकारमा तेस्रो पटक हेरफेर तथा विस्तार गरिएको छ। मुख्यमन्त्री पोखरेलद्वारा पछिल्लो पटक थपिएका 3 जना मन्त्रीले आज शपथ ग्रहण गर्नुभएको छ। यो सँगै प्रदेश मन्त्री परिषद 10 सदस्यीय भएको छ। मुख्यमन्त्री पोखरेलले तेस्रो पटक मन्त्री परिषद विस्तार गर्दै थप भएका 3 मन्त्रीलाई प्रदेश प्रमुख धर्मनाथ यादवले शपथ ग्रहण गराउनु भएको छ। पछिल्लो पटक आन्तरिक मामिला तथा कानुन मन्त्रीमा अर्घाखाँचीका चेतनारायण आचार्य, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा रूपन्देहीका भोज प्रसाद श्रेष्ठ र शिक्षा तथा सामाजिक विकास मन्त्रीमा कपिलवस्तुका धर्मबहादुर लाल श्रीवास्तव नियुक्त हुनुभएको छ। यसअघि थपिएका मन्त्रीमध्ये हरिप्रसाद रिजाललाई ग्रामीण तथा शहरी विकास मन्त्रालय, कल्पना पाण्डेलाई उद्योग, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिइएको छ। दोस्रो पटकको मन्त्रीमण्डल विस्तारमा रिजाललाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र पाण्डेलाई शिक्षा तथा सामाजिक विकास मन्त्रालयको जिम्मेवारी दिइएको थियो। साथै बैजनाथ चौधरी आर्थिक मामिला तथा योजना मन्त्री, सन्तोष कुमार पाण्डे भौतिक पूर्वाधार विकास मन्त्री, विजय बहादुर यादव भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री र सुमन शर्मा रायमाझी भौतिक पूर्वाधार विकास राज्य मन्त्रीमा यथावत हुनुहुन्छ। लुम्बिनी प्रदेशमा नेकपा एमालेका 2 जना प्रदेशसभा सदस्यहरू पदबाट राजीनामा दिनुभएको छ। कपिलवस्तुका दृग नारायण पाण्डे र दाङका अमरबहादुर डाङीले सभामुख पूर्णबहादुर घरती समक्ष राजीनामा पत्र बुझाउनु भएको हो। मुख्यमन्त्री शङ्कर पोखरेलको पछिल्लो नियुक्ति र वर्तमान राजनैतिक घटनाक्रमप्रति असहमति जनाउँदै राजीनामा दिएको पाण्डे र डाङीले बताउनु भएको छ। प्रदेशसभा सदस्य पदबाट राजीनामा गरेका पाण्डे नेपाली कांग्रेसमा प्रवेश गर्नुभएको छ भने डाङीले कम्युनिस्ट आन्दोलन र बृहत वाममोर्चाको पक्षमा रहने प्रतिबद्धता जनाउनु भएको छ। यसअघि उपनिर्वाचनमा नेकपाबाट निर्वाचित विमला कुमारी ओलीले नेकपा माओवादी केन्द्रमा जाने निधो गरिसक्नु भएको छ भने सूर्य चिन्ह लिएर निर्वाचित स्वतन्त्र सांसदहरू धर्मबहादुर पाल श्रीवास्तव र अजय बहादुर शाही भने नेकपा एमाले संसदीय दलमै रहने भन्दै फर्किनु भएको छ। 2 जनाको राजीनामा, 1 जनाको दल बदल भएर 3 जना घटेपछि कुल 41 सदस्यीय एमाले संसदीय दलमा अहिले 38 सांसद छन्। अब कुल 89 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 40 मत चाहिन्छ। रूपन्देहीबाट हरिश ढकाल र केशव भण्डारीको सहयोगमा दुर्गा भट्ट, एनटिभी कोहलपुर। लुम्बिनी प्रदेश सरकार मन्त्री परिषदको आजै बसेको बैठकले आगामी जेठ 6 र 7 गतेका लागि आयोजना गरिएको प्रदेश लगानी सम्मेलनको मिति पुनः सार्ने निर्णय गरेको छ। यसअघि अघिल्लो वर्ष आयोजना गर्ने भनिएको लगानी सम्मेलन कोरोना संक्रमण महामारीका कारण स्थगन गरिएको थियो। स्थगित लगानी सम्मेलन आगामी कार्तिक 27 र 28 गतेका लागि तोकिएको सरकारका प्रवक्ता बैजनाथ चौधरीले जानकारी दिनुभयो। सीमा क्षेत्रमा होल्डिङ सेन्टर व्यवस्थापन र कोभिड महामारी रोकथामका लागि विभिन्न कार्यका लागि खर्च गर्ने गरी प्रदेशका 12वटै जिल्लामा 79 लाख रुपैयाँ बजेट पठाउने निर्णय पनि गरिएको आर्थिक मामिला तथा योजना मन्त्री चौधरीले बताउनुभयो। उहाँका अनुसार बजेट जिल्ला विपद व्यवस्थापन समितिमा पठाइएको छ। रूपन्देही र बाँके जिल्लाका लागि 10-10 लाख, कपिलवस्तुलाई 8 लाख, पश्चिम नवलपरासी, दाङ र बर्दियाका लागि 7 लाखका दरले 21 लाख तथा रुकुमपूर्व, रोल्पा, प्युठान, अर्घाखाँची, गुल्मी र पाल्पाका लागि 5 लाखका दरले पठाउने निर्णय भएको प्रवक्ता चौधरीले बताउनुभयो। रूपन्देही र बाँकेमा 10-10 लाख रुपियाँको दरले, कपिलवस्तुको लागि 8 लाख
र नवलपरासी, दाङ र बर्दिया 3टा जिल्लालाई चाहिँ 7 लाखका दरले चाहिँ पठाइएको छ र त्यस्तै पाल्पा, आराखाँची, गुल्मी, रोल्पा, प्युठान र पूर्वी रुकुमलाई 5 लाखको दरले सबै गरेर चाहिँ 79 लाख रुपियाँ प्रदेश विपद व्यवस्थापन कोषमा रहेको रकमबाट जिल्ला विपद व्यवस्थापन कोषमा पठाउन जेठ 6 र 7 गते लगानी सम्मेलन भर्चुअलकै माध्यमबाट भए पनि गर्ने कि भन्ने हामीले सोचमा थियौँ। तर यो कार्तिक 2078 साल कार्तिक 27 र 28 गते तदनुरूप नोभेम्बर 13 र 14 2021 मा गर्ने भनेर अब यो चाहिँ डेट हामीले अहिले सारेका छौँ। नेपालमा कोरोना संक्रमणको गति तत्काल कमजोर नहुने सङ्केत देखिएको छ। दिन प्रतिदिन संक्रमण र मृत्युको दर उकालो लाग्दैछ। कोरोनाको नयाँ भेरिएन्टको तीव्र संक्रमणका कारण अस्पताल भरिभराउ हुन थालेका छन् भने रोकथाम तथा उपचारका लागि जनशक्ति अभाव हुन थालेको छ। नेपालमा आज कोरोना भाइरसका 8,605 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 20,756 जनाको आरटीपीसीआर परीक्षण गरिएकोमा 8,605 जनामा संक्रमणको पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोभिड-19 सम्बन्धी पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले गत सोमबारदेखि बुधबारसम्म 23,713 जनामा संक्रमणको पुष्टि भएको बताउनुभयो। मन्त्रालयका अनुसार थपिएका संक्रमितसँगै नेपालमा कोरोनाका कुल संक्रमितको संख्या 3,59,660 पुगेको छ। प्रवक्ता डाक्टर गौतमले पछिल्लो 24 घण्टामा 1,993 जना संक्रमित कोरोना मुक्त भएको बताउनुभयो। हाल कोरोनाबाट निको हुने दर 80.6% पुगेको छ। यस्तै मन्त्रालयले पछिल्लो 24 घण्टामा 58 जना संक्रमितको मृत्यु भएको जनाएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3,475 पुगेको छ। बाँकीमा कोरोना जितेर घर फर्किनेको क्रम बढेको छ भने मृत्युको दर पनि केही घटेको देखिएको छ। पछिल्लो 24 घण्टामा बाँकीमा 76 वर्षीय वृद्ध सहित 293 जना संक्रमण मुक्त भई घर फर्किएका छन्। गत सोमबार 10 जनासम्म मृत्युको घटना आउने बाँकीमा आज 4 जनाको मात्र मृत्यु भएको छ। बाँकीमा पछिल्लो 24 घण्टामा 380 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। जिल्लामा हाल सक्रिय संक्रमितको संख्या 4,322 रहेको छ भने 10 जना भेन्टिलेटरमा उपचाररत छन्। बाँकीको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालले कोरोनाका थप बिरामी भर्ना नगर्ने भएको छ। आज प्रेस विज्ञप्ति जारी गर्दै अस्पतालका सम्पूर्ण अन्य सेवा बन्द गरी 300 शय्यासम्मको कोभिड अस्पताल तयार गरिएको भए पनि अक्सिजनको अभावमा 135 शय्या मात्रै सञ्चालनमा ल्याउन सकिएको जनाइएको छ। यसैबीच कोरोना भाइरसको महामारी रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञाको आदेश जारी गरिएको जिल्लाको संख्या 52 पुगेको छ। कोरोना संक्रमण बढ्दै गएपछि 40 जिल्लाका जिल्ला प्रशासन कार्यालयले पूर्ण र 12 जिल्लाले निश्चित स्थान तोकेर आंशिक निषेधाज्ञाको आदेश जारी गरेका हुन्। अन्जु चौधरी, एनटिभी, कोहलपुर। कोरोना संक्रमितलाई अक्सिजन अभाव हुन नदिन दाङमा अक्सिजन उत्पादन सुरु गरिएको छ। विद्युत आपूर्ति बन्द हुँदा 6 वर्षदेखि बन्द भएको ग्यास प्लान्ट जिल्ला प्रशासन स्थानीय निकायको समन्वयमा सुरु भएको हो। उद्योगबाट दैनिक 150 सिलिन्डर अक्सिजन उत्पादन हुँदै आएको छ। कोरोनाका बिरामीलाई अक्सिजन अभाव हुन नदिन दाङमा अक्सिजन उत्पादन थालिएको छ। जिल्लामा अक्सिजनको हाहाकार हुँदा बन्द अवस्थामा रहेको अक्सिजन प्लान्ट सुरु गरिएको हो। जिल्ला प्रशासन कार्यालय दाङ, स्थानीय निकाय र प्रहरीको समन्वयमा ग्यास प्लान्ट सुरु गरिएको हो। 6 वर्ष पहिले स्थापना गरिएको ग्यास प्लान्ट विद्युत अभावका कारण पटक पटक बन्द हुँदै आएको थियो। यसपटक भने राष्ट्रिय प्रसारण लाइनबाट विद्युत विस्तार गरी उद्योग सुरु गरिएको छ। घोराईमा रहेको उक्त उद्योगबाट दैनिक 150 सिलिन्डर अक्सिजन उत्पादन हुँदै आएको प्लान्ट सञ्चालक टोपाराम पौडेल बताउनुहुन्छ। क्षमता त 150 निकाल्न सकिन्छ, तर अब कहिले कति जान्छ कहिले के हुन्छ अनि त्यही कारणले गर्दा सर्दरमा चाहिँ हामी 100 सिलिन्डर पर्ने। सामान्य अवस्थामा जिल्लाभर 200 सिलिन्डर ग्यास आवश्यकता पर्दछ, तर कोरोनाका बिरामी थपिँदै जाँदा दैनिक 4 देखि 500 सिलिन्डर खपत हुँदै आएको छ। 4 करोडको लागतमा सुरु भएको उद्योगबाट दैनिक 200 सिलिन्डर अक्सिजन उत्पादन गर्ने क्षमता छ, तर विद्युत अभाव हुँदा क्षमता अनुसार उत्पादन छैन। उद्योगले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई र लुम्बिनी प्रदेशको कोरोना विशेष अस्पताल बेलझुन्डीलाई पहिलो प्राथमिकता दिँदै ग्यास उपलब्ध गराएको छ। जिल्लामै अक्सिजन उद्योग सञ्चालन हुँदा कोरोना संक्रमित बिरामीको उपचारमा सहयोग पुगेको स्थानीयहरू बताउँछन्। अक्सिजन प्लान्टबाट सुविधा हामीले धेरै पायौँ, तर जति उपलब्ध हुनुपर्ने हो त्यति चाहिँ सुविधा
बिजुलीको सुविधाले होला अथवा प्राविधिक सुविधाले होला त्यति उपलब्ध गर्न सक्नु भएको छैन। तर इमर्जेन्सी केसहरूमा हामीले यहाँबाट लगेको अवस्था छ। अक्सिजनको उत्पादनभन्दा माग ज्यादा हुँदा नेपालगञ्ज, बुटोल, भैरवा, चितवनबाट ग्यास आउने गरेको छ। यो सँगै जिल्लामा उत्पादित ग्यासले थोरै भए पनि राहत दिएको छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यो देशको अभिभावक हुन् ज्येष्ठ नागरिक, विकास र समृद्धिको संवाहक हुन् ज्येष्ठ नागरिक। सुन दिदी बहिनी, सुन दाजुभाइ, संस्कृति र संस्कारको धरोहर हुन् ज्येष्ठ नागरिक। ज्येष्ठ र असहायको सम्मान, असल र सभ्य नागरिकको पहिचान। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गत वर्षको तुलनामा यस वर्ष स्थानीय सरकारले कोरोना संक्रमणको प्रतिकार्यमा सक्रिय नभएको नागरिकले गुनासो गरेका छन्। भारतबाट फर्किएकाहरूको व्यवस्थापन र सक्रिय संक्रमितको उपचारमा स्थानीय तह सक्रिय नहुँदा संक्रमणले गति लिएको नागरिकको आकलन छ। तर कतिपय स्थानीय तहले भने सक्रियताका साथ काम गरिरहेको बताएका छन्। देश संघीयतामा गइसकेपछि जनताले 3 तहको सरकार पाएका छन्। पहिलो चरणको कोरोना महामारी बढेका बेला 3 तहको सरकार समन्वय गरेर अघि बढेका थिए। अहिले कैलालीमा दिनानुदिन कोरोना संक्रमितहरू ज्यान गुमाइरहेका छन्। नयाँ संक्रमितहरू भेटिने क्रम जारी छ। यही बेला जिल्लाका स्थानीय तहको सक्रियता विगत जस्तो नरहेको गुनासो सर्वसाधारणहरूको रहेको छ। अब सक्रिय त पहिलाभन्दा अलिकति कमै देखिन लाग्छ। कम सक्रियताले नै यो फैलिन लाग्छ। यो ज्यादा फैलिएको हो हैन। अब स्थानीय उसले क्वारेन्टाइनको व्यवस्था गर्नु पर्यो। आउनेहरूको त्यहाँ चेक जाँच गरेर सिधै क्वारेन्टाइनमा लैजाने व्यवस्था मिलाउनु पर्यो। भारतबाट आएकाहरू सबैको नाकामा चेक जाँच भइरहेको छैन। नाकाबाट सिधै घर गएका उनीहरू कसरी बसेका छन्, स्वास्थ्यका मापदण्ड पालना गरेर बसेका छन् कि छैनन् भन्ने कुराको अनुगमन स्थानीय तहले गर्नुपर्ने स्थानीयहरूले बताएका छन्। कैलालीको धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निर्पबहादुर ओडले भारतबाट आएकाहरूलाई होम क्वारेन्टाइनमा बस्न भनिएको र उनीहरूलाई सुरक्षित भएर बस्न सञ्चार माध्यमबाट जनचेतना जगाउने काम भएको बताउनु भएको छ। भारतबाट आएका मान्छेहरू नेगेटिभ भएका मान्छेहरूलाई हामीले होम क्वारेन्टाइनको एवारनेस गरेका छौँ, प्रचार प्रसार गरेका छौँ, रेडियोमा प्रचार प्रसार गरेका छौँ र सम्बन्धित स्वास्थ्य केन्द्रहरूलाई पनि त्यो किसिमको जानकारी गरेर उहाँहरूलाई निर्देशन दिएका छौँ कि के कसरी बस्नु भएको छ। कैलाली गोदावरी नगरपालिकामा पनि दिनानुदिन कोरोना संक्रमितको दर बढ्दो छ। नगरपालिकाका प्रवक्ता सर्वानन्द भट्टले भारतबाट स्वदेश फर्किएकाहरूको तथ्याङ्क नै नगरपालिकासँग नरहेको बताउनु भएको छ। त्यो नाकामा आएको पनि हामीले जानकारी दिनु, नगरपालिकामा यति मान्छे तपाईँहरूको आयो लगेर जानुहोस् भन्ने किसिमको चाहिँ नाकामा व्यवस्थापन थियो गत वर्षमा। त्यो व्यवस्थापन अहिले नभएको हुँदा त्यो अहिले ल्याउन सकिएको छैन। पहिलो चरणको कोरोना महामारी सुरु हुँदा कैलालीका विभिन्न स्थानीय तहहरूले भारतबाट फर्केकालाई नाकाबाटै क्वारेन्टाइनमा पुर्याउँथे। वडा स्तरसम्म क्वारेन्टाइन र आइसोलेसनको व्यवस्था गरिएको थियो। कोरोनाले त्यति बेला भयावह रूप लिन सकेन। अहिले नाकाबाट नेपाल फर्किनेहरूको उचित व्यवस्थापन हुन नसक्दा कोरोना समुदाय स्तरमा सजिलै फैलिरहेको र कोरोनाले महामारीको रूप लिँदै गइरहेको गुनासो स्थानीयको छ। उनीहरूले 3 तहकै सरकार मिलेर प्रभावकारी ढंगले सीमानाकाबाट नेपाल फर्किने नेपालीहरूको व्यवस्थापनसँगै भेटिएका कोरोना संक्रमितको उपचारको व्यवस्था मिलाउन आवश्यक रहेको बताएका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। महामारीमा संक्रमितले उपचारका लागि अस्पताल नपाउने भएपछि स्थानीय सरकारले धमाधम आइसोलेसन निर्माण गर्न थालेका छन्। तर ती आइसोलेसनको मापदण्ड र सुविधायुक्त नभएको गुनासो बढेको छ। त्यसैले आज हामीले दाङका नागरिकलाई स्थानीय सरकारले बनाउने आइसोलेसन कस्तो हुनु पर्ला भनेर सोधेका छौँ। हेरौँ उनीहरूको धारणा आजको आवाजमा।
आइसोलेसनमा जानुपर्ने खालको बिरामीहरू जसरी चेकअप गर्नलाई हस्पिटलसम्म जानु पर्थ्यो ती बिरामीहरू पनि आइसोलेसनमा गएर अक्सिजनै नपाउने, स्वास्थ्य कर्मीहरूको पर्याप्त उपस्थिति नै नहुने, जुन खालको सकारात्मक वातावरण बन्न पनि, जुन खालको राम्रो हेरचाह हुनु पनि त्यो हुनभन्दा बरु म घरमै बस्छु भन्ने र चेकअप गर्न नजाने, जसको कारणले चाहिँ घरमै मृत्यु भइरहेको अथवा टोल समाजमा ती व्यक्तिहरूले पाउन पनि सुविधा नपाएको कारणले घरमा बस्ने र अरू व्यक्तिहरूलाई पनि त्यो खालको सङ्क्रमण फैलिएको अवस्था छ। यो चिज चाहिँ सम्बद्ध पक्षहरूको तत्काल ध्यान जाओस् र आम नागरिकले अकालमा जानुपर्ने अवस्था नआओस्। सबलाई खुल्ला चौरमा खुल्ला एकान्तमा राखिदिएर राम्रो बनाएर राखिदिएकोमा राखिदिएपछि केही उपचार हुन्थ्यो कि नत्र भने अब सबै के अरे कीटाणुहरूको नजिक राख्दाखेरि केही न केही भइराखेको छ। जहाँसम्म लाग्छ हिजोको जस्तो महामारी अहिले होला जस्तो लाग्थेन। अलि भयावह स्थिति आएको हुनाले मान्छे तराई अवस्थामा छन् होइन, बजार सुनसान छ, मान्छे कसरी बाँच्ने भन्ने अवस्थामा आइसोलेसन यस्तो बन्नु पर्यो कि जहाँ एकान्त होस्, एउटा खुला ठाउँमा सबभन्दा पहिलो कुरा चिन्ता एउटा सिरियस बिरामीलाई दिने खालको यस्तै घटना गर्दाखेरि राउन्डिङमा राखेर जनप्रतिनिधिहरू व्यक्तिहरू सबै त्यहाँ गएर सल्लाह गरेर कुन किसिमले कसरी जाने भन्ने सल्लाह गरेर मिल्ने खालको त्यस्तो व्यवस्था गरेपछि सजिलो हुन्थ्यो कि आफ्नो टोलमा राखिरहेको छ होइन, हस्पिटलमा राखिरहेको छ, गाउँपालिकामा राखिरहेको छ, ठाउँमा जस्तो होटलमा योमा गराइरहेको छ, आइसोलेसनहरू गराइरहेको छ, राम्रो हुँदैछ। अहिले आइसोलेसनको अति नै आवश्यकता रहेको छ। अहिले विभिन्न ठाउँबाट बिरामीहरू आइरहेका छन्, उहाँहरूलाई चाहिँ उचित बस्ने व्यवस्थाहरू नभएको अवस्था देखिरहेछ, अक्सिजनको पनि कमी भएको देखिरहेछ, यो किटहरू मेडिकल किटहरूको पनि कमी भएको देखिरहेछ। त्यसैले गर्दाखेरि पर्याप्त रूपमा डाक्टर नर्सहरू, पर्याप्त रूपमा अक्सिजन र मेडिकल किट हुने गरी यो आइसोलेसन सञ्चालन गर्नुपर्छ। आइसोलेसनमा मान्छेहरू डक्टरहरूको कमी हुन भएन, अक्सिजनको कमी हुन भएन, अनि मान्छेहरूलाई व्यवस्थित तरिकाले राख्नु पर्यो। अनि तिनीहरूलाई उत्साह दिएर, अब औषधि नभए पनि उत्साह दिएर हुन्छ कि औषधि अब के चलाएर हुन्छ, त्यो अलिकति राम्रोसँग अलिकति गतिलो ढङ्गमा अब आइसोलेसनको लागि अब अहिले अक्सिजनको चाहिँ बढी आवश्यकता देखिरहेको छ र अब त्यो हस्पिटल नभएर कुनै साझा सहकारी चाहिँ के अरे भवनहरूलाई पनि प्रयोग गरेर अब उसको एउटा चाहिँ स्वास्थ्य कर्मीको निगरानी सहितको हुनुपर्छ भन्ने लाग्छ मलाई। बाँकीको भेरी अस्पतालमा 41 जना स्वास्थ्यकर्मी थप गरिएको छ। कोरोना संक्रमितको बढेको चापको तुलनामा स्वास्थ्यकर्मी अभाव भएपछि स्वास्थ्य सहायक, स्टाफ नर्स, प्यारामेडिक्स र नर्स भर्ना गरिएको हो। जनशक्तिको अभाव पूर्ति गर्नका लागि जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत चिकित्सक सहितको टोलीलाई समेत नेपालगञ्ज झिकाइएको छ। संक्रमितले बेड नपाउने अवस्था आएपछि यता नेपालगञ्ज उपमहानगरपालिकाले अस्थायी अस्पताल निर्माण गरेर समेत उपचार थालेको छ। रामलीला मैदानमा अक्सिजन सहितको 50 बेडको कोभिड आइसोलेसन निर्माण गरिएको छ भने गत वर्ष नै व्हाइट हाउस होटलमा सञ्चालनमा ल्याइएको आइसोलेसनलाई यसपटक पनि निरन्तरता दिइएको छ। कोरोनाको दोस्रो लहर सुरु भए लगत्तै हटस्पट बनेको बाँकेमा वैशाख महिनाको हालसम्ममा मात्रै 2311 जना संक्रमित निको भएर घर फर्किएका छन्। डडेलधुरा अस्पतालमा कोरोना भाइरसको संक्रमणका बिरामी बढेसँगै अस्पतालमा आवश्यक जनशक्तिको अभाव भएको छ। दैनिक कोरोना संक्रमितको संख्या बढेपछि सो अनुसारको चिकित्सक अभाव भएको हो। डडेलधुरा अस्पतालका 1 जना एनेस्थेसिया रहेका छन् भने आइसियुमा साथै जोखिम अवस्थामा रहेका कोरोना संक्रमितको उपचारमा काम गर्न सक्ने 5 जना मात्रै नर्स रहेका छन्। अस्पतालमा 20 जना कोरोना संक्रमितको उपचार भइरहेको छ, जसमध्ये 5 जना आइसियुमा छन् भने 15 जनालाई अक्सिजन दिएर उपचार गरिएको छ। अस्पतालमा चिकित्सक सहित नर्सको अभाव भएपछि उपचारमा समेत समस्या भएको डडेलधुरा अस्पतालका निमित्त प्रमुख जगदीश चन्द्र विष्टले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
वर्तमानको यो अवस्थामा कोभिड-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ, सबै एकजुट बनौँ र समृद्धितर्फ लम्कौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। धनगढी उपमहानगरपालिका 2 का किसान खेतमा उत्पादन भएको तरकारी खेर जाने भएपछि चिन्तित भएका छन्। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गरिएको निषेधाज्ञाले तरकारी बजार पूर्ण रूपमा ठप्प भएपछि बारीमा उत्पादन भएको टमाटर, भन्टा, लौका, फर्सी लगायतका बिक्री गर्न नपाएर खेर जाने भन्दै चिन्तित भएको व्यवसायी कृषक मुमताज गुप्ताले बताउनुभयो। बारीमा उत्पादन भएको तरकारी धनगढीको त्रिनगर कृषि उपज हाट बजार, राम जानकी सब्जी मण्डी र बजारका विभिन्न होटेलमा बिक्री हुँदै आएको थियो। फुटकर तरकारी लिने ग्राहक आउने गरेको भए पनि त्यो मात्राले बिक्री व्यवसायले हलचल नहुने उहाँको भनाइ छ। गत वर्ष पनि लामो समयसम्मको लकडाउनका कारण उत्पादित तरकारी बिक्री गर्न नपाएर बारीमै कुहिएर लगानी समेत उठ्न नसकेको किसानहरूले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या लगातार बढिरहेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3780 जनाको मृत्यु भएको छ। भारतमा कोरोना संक्रमणबाट एकै दिन मृत्यु हुनेको यो संख्या अहिलेसम्मकै उच्च हो। पछिल्लो 24 घण्टामा भारतमा थप 3,82,315 जनामा संक्रमण पुष्टि भएको छ। भारतमा अहिलेसम्म 2,06,65,000 भन्दा बढीलाई संक्रमण पुष्टि भएको छ भने करिब 1,69,00,000 संक्रमण मुक्त भएका छन्। भारतमा सक्रिय संक्रमितको संख्या 34,87,000 भन्दा बढी रहेको छ। भारतमा पछिल्लो 24 घण्टामा 15,41,279 नमुना परीक्षण भएको थियो। भारतमा विश्वमा सबैभन्दा बढी संक्रमित मुलुक मध्ये अमेरिकापछि दोस्रो स्थानमा रहेको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 300 रुपैयाँले घटेको छ। हिजो प्रति तोला 90,600 रुपैयाँमा कारोबार भएको छापावाल सुनको मूल्य आज प्रति तोला 90,300 रुपैयाँमा झरेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। महासङ्घले आजका लागि तेजाबी सुनको मूल्य प्रति तोला 89,800 रुपैयाँ तोकेको थियो। यस्तै चाँदीको मूल्य पनि 5 रुपैयाँले घटेर प्रति तोला 1,320 रुपैयाँमा कायम भएको छ। देशका प्रमुख सहरमा भएको निषेधाज्ञाका कारण सुनको कारोबार शून्य जस्तै रहेको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय टिमका ओपनर कुशल भुर्तेल अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको प्लेयर अफ द मन्थमा मनोनयनमा पर्नु भएको छ। आइसिसीले आज सार्वजनिक गरेको अप्रिल महिनाको मनोनयनमा कुशलसँगै पाकिस्तानका 2 खेलाडी पनि समावेश छन्। कुशलसँगै पाकिस्तानका फकर जमान र बाबर आजम पनि मनोनयनमा छन्। कुशलले यही महिना घरेलु मैदानमा भएको त्रिकोणात्मक T20 सिरिज मार्फत T20मा डेब्यू गर्नुभएको थियो। नेपाल, नेदरल्यान्ड्स र मलेसिया बीचको सिरिजमा उहाँले 5 खेलमा 4 अर्धशतक प्रहार गर्नुभएको थियो। उहाँले 5 खेलमा 278 रन प्रहार गर्नुभएको थियो। कुशलको उत्कृष्ट प्रदर्शनमा नेपालले घरेलु मैदानमा 11 वर्षपछि उपाधि उचालेको थियो। मनोनयनमा परेका 3 खेलाडीलाई आइसिसीको आधिकारिक वेब पोर्टलबाट भोट गर्न सकिनेछ। अब मौसम।
आज देशको सुदूरपश्चिम प्रदेशमा पूर्ण बदली रही बाँकी प्रदेशमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशका केही स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सरकारमा राजनीतिक तरङ्ग कायमै, मन्त्री परिषद तेस्रो पटक हेरफेर, एमालेका 2 जना सांसदद्वारा पदबाट राजीनामा। नेपालमा कोरोना संक्रमण र मृत्युदरले दैनिक नयाँ रेकर्ड बनाउँदै आज 58 जना संक्रमितको मृत्यु, 8600 व्यक्तिमा संक्रमण। संक्रमितको चाप बढ्दै गएपछि फेरि अस्पतालमा जनशक्ति थपिँदै वैशाख महिना यता 2311 जनाले संक्रमणलाई जितेर घर फर्किए। भारतमा कोरोना भाइरसले निम्ताएको भयावह कायमै, मृत्यु हुने संक्रमितको संख्या लगातार वृद्धि, आज मात्रै 3700 को मृत्यु। र नेपाली क्रिकेटका ओपनर कुशेल भुर्तेल आइसिसीको प्लेयर अफ द मन्थ अवार्डका लागि मनोनित, आइसिसीको वेब पोर्टलबाट भोट गर्न सकिने। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।